कवि रवि रोदनका तीन कविताहरू। पहिलो कविता छ तालाबन्दी। तिम्रो निधारबाट बगेका पसिना जब जब भुइँमा झर्थ्यो, नीलो दहको ऐना फुट्थ्यो, चिसो चुलोमा आगो नाच्थ्यो र रित्ता पेटहरूले रमाहटको गीत गाउँथ्यो। तिमीले हात बाँधेर निधारबाट पसिना नबगाएको दिनदेखि हावा पनि बैमान बन्यो। भोकको आगो बिहान बेलुकी सलबलाउँछ तिम्रो तालाबन्दी ढोका अघि। तिम्रो पाखुराले लेखेको पौरखको कथाहरूमा तालाबन्दी लाएर उनीहरू चुपचाप छन्। उनीहरू सहरमा मर्सिडिज गुडाउँदै छन्। त्यो मर्सिडिज तिम्रै पसिनाले रङ्गिएको हो। तिमीले बगाएको पसिनाको ज्यालाले उनीहरू भोका छैनन्। तर तिमीलाई घाम फुटाउनु अब गाह्रो भएको छ। तिम्रो रोगको औषधि अब तिमीले नपाई मर्ने हो कि। तिम्रा घरका भित्ताहरू चुकचुकै रहेका होलान्। तिमी भोक भोकै बस्नु उनीहरूलाई आज रमिता छ। शिखर चुम्ने तिम्रो देश तिम्रो पाइतलाहरूको डाम कहिले देखेन, कहिले देखेन तिमी भोकाएको। सम्झना छ कि उनीहरूलाई ट्रेनबाट फर्कदै गरेको एक बैरिस्टर तिम्रै देशको महात्माले जब आफ्नै मान्छेहरूलाई भोको र नाङ्गो देखे, आफूले लाएको लुगा फ्याँके र चर्खा बोके, त्यो जिउँदो इतिहासको साक्षी अब कसले दिने। तिम्रो भोक, तिम्रो अभाव, तिम्रो लाचारीपन यहाँ फगत तमासा बनेको छ। हातमा हजारौँ डिजिटल क्यामेराका आँखाहरू तिम्रो लाइभ नक्सा खिच्न आतुर छ। तिमी भोक र रोगको भारीसित जहाँसम्म पुग्छौ त्यो कैद गरिने छ, छापिने छ डिजिटल कलर अखबारमा। त्यसलाई भोलिपल्ट पढ्छौ र चुकचुकाउँछौ बिचारा गरिब। दोस्रो कविता छ मायाको इन्द्रेणी कहिले बेरङ हुँदैन। तिमी नहुँदा मनको आकाश बेरङ छ, मनको बात उदास छ। हामी सँगै छँदा स्याहारेका वरिपरिका फलफुलहरू उदास छ। हावा उदास छ, सबथोक उदास छ। सुदूरमा छौ छ्यालहरूबाट बाहिर हेर्दा तिमीलाई विरक्त लाग्दो हो। जब हामी यादहरूको थुम्का भएर तिमीसित हरसाज र बिहान ठोकिन्छौँ। हामी हरसाज कौसीबाट गोलो जुन हेर्छौँ, तिमीले भनेका थियौ नि साँझमा सुदूरबाट हामी सँगै जुन हेरौँ, हामी आकाश हेरौँ। तिमी नभएर पनि मसित छौ, त्यो मायाको बाटो हुँदै सँगै हिँडेको सम्झन्छु। तिता मिठा यादहरूको पुलिन्दा पिरोतीको छाल बनेर आउँछ मेरो मनको ढोकासम्म। तिमी हामीसित छौ, पिरोतीको रुमानी हावाका छालले बिताएका ती पलहरू अहिले हिरा भन्दा कम छैनन्।
तिमी नहुनुको आभासले चसक्क घोच्छ, तर फेरि हामी भेट्नु त छ, गर्नु त छ तमाम माया प्रीतिका बातहरू, प्रेमिल हावाका झोकाहरूसित तिमीले छोडेर गएका थप दुई मुटुहरूको हिफाजतमा छु। तिम्रो मायाको तृष्णा म बाबुले के मेट्न सक्थे र, तर दुख्दै भए पनि म हर बखत तिमीले जस्तै माया गर्ने अभ्यास गर्दैछु। प्रिय, हामी बैमान हावासित जुझिरहेका छौँ, लडिरहेका छौँ। लेबनानको रुखहरूबाट तिमीले हेरेको युद्ध भन्दा क्रूर छ यता हामीले लडिरहेको युद्ध। महिनौदेखि कैद भएर कोठामा छौँ, तर विश्वास छ त्यो एरिहोको पर्खाल ढले झैँ यो समस्याको पहाड पनि ढल्नेछ, बाटो खुल्नेछ। त्यो समय चाँडै आउँछ जब हामी भेट्नेछौँ, मनाउनेछौँ जीवन उत्सव तिम्रो जन्मदिनमा। बिहान बिहानै यस्तै लेखे कविताको नाममा केही हरफहरू, पढ्नु अघि विश्वास राख्नु मायाको इन्द्रनी कहिले बेरङ हुँदैन। अन्तिम कविता छ सियो। फाटेर धुजा धुजा भएका तिम्रा अनाम सपनाहरूको रुमाल, तिम्रा खुसीहरूको खल्ती सिउने ती ठेला परेका हातहरू, के तिमीलाई चुम्न मन लाग्दैन? सियोको टुप्पोले चस्स घोज्दा बरु मलाई पटक्क दुख्दैन, तर जब तिमी विभाजित मन बोकेर म अघि उभिन्छौ, सियोको टुप्पाले बारम्बार मेरो मुटु खोचिरहन्छ। सियोले रगत निकाल्छ, घोचेपछि मैले सयपल्ट आफ्नी औँलीहरू घोचेर बेहिसाब रगत निकालेको हुँ तिम्रो खातिर। तिम्रो फुल जस्तो मुस्कान, तिम्रा खुसीहरूको खातिर मनका टाँकहरू धेरै पल्ट चुडिँदा मैले निधारको पसिना पोस्दै जिब्रोको थुक दल्दै आफ्नै रगतको धागोले सिलाइदिएको छ उध्रिएको तिम्रो बैमान मन। मैले बोकेको सियो कुनै हतियार भन्दा कम छैन, पत्तो नदी सुटुक्क त्यसले विद्रोह गरे तिमी कुरूप देखिने छौ र म सुन्दर। वास्तवमा म युगौँदेखि फाटेका कुराहरू सिउँदै आइरहेको छु। म जोड्छु, म मिलाउँछु, म सपार्छु, म ढाक्छु। तिमी कठोर बन्यौ भने म पनि बागी बनौला, सियो युद्ध गर्न जुर्मुराउला, सियोलाई आफ्नै आकारमा रहन देऊ। सियोको दुर्पिनबाट मायाको डोरी हुलेर तिम्रा अनाम सपनाको रुमाल जतन गरी सिलाइ रहन देऊ। विभेदका आँखाहरू फुटाऊ, मनका आँखाहरू जुझाऊ। धन्यवाद।